ठीक गर्नु हो कसरी दर्शन नै आथि करे अनि सुन्नु गोदा ल भाइ अपनेको परिचय एक नाम के नाम के ध्यान पर दिए अशोक सम्मेलनले नाम 11 टी चाहिँ बेचे छिराज राज हुनुको तो मतलब काम करे छे सब चीज बढ़िया छे अभी मतलब हड़ताल हड़ताल जहिया से भले बंदी भले तहिया समय शुरू करने बहुत समस्या पड़ गए हरेक चीज के खाना पीना मतलब हरेक चीज के टेंशन है लेकिन तो यो टेंशन में के नहीं तो अगर बढ़िया भ जाए भगवान से दुआ कर छे घर कत भेल अहाँके घर भुंसा जिला नासिक जीत गए अखन हम तो दुर्गा बोर्डिंग गली हिका इंद्रनारायण दास के घर में भाड़ा लगा रह रहा है कते दिन से छे अखन राजराज में ये मोटा मोटी हमारा 6 साल साढ़े 6 साल भाग लेने का और प्रदीप दास नाम के एक व्यक्ति हमारा जानकारी करेल के जे अखन एक एकदम जोखिम में पड़ रहल छे ये हड़ताल बंदी के कारण से ये लॉकडाउन के कारण लॉकडाउन है ना हड़ताल चले कटा बोल छे ई नेपाल लॉकडाउन के कारण से खास करके अखन बहुत आदमी सब समस्या में पड़ रहा है तेमे सहाय एक जटिल समस्या में पड़ल छे कई बार हमरा जानकारी करेल के प्रदीप दास ने वो अत तक हमरा ल कहले त अहा के की समस्या सब छे हमार समस्या यह है कि खाना पीना के कुछ भा जती ठीक रहते लेकिन जरूर अब जो है से तो अब दिक्कत तो सबके लिए है आसनसन गरीब आदमी बहुत एहन है कि ओकरा सबके कनी हेल्प भ जाए सरकार से यहाँ निवेदन करे पड़ते कम से कम कनी सुरक्षित रहबे बढ़िया रहबे सब आदमी आज चाहे कतौ तक बेचे छे कतौ ये राजराज एरिया में बेचे छे कि बाहर जाके राजराज विराज राजराज चाहे बेचत कला अहाँ ये अहाँ के धियापुता कते छे धियापुता पाँच गो सर पाँच धियापुता सब परिवार एकदम रहे छे बच्चा सब पढ़े छे कि कतौ पढ़े छे लिटिल लाइन स्कूल में वो लड़की पढ़ रहल अखनी के वो पढ़ा वाली भले अब एक बार सोच छले का सब के जे ना अभी 3 साल के भोग देख रहे सब के सोच छले स्कूल में दे के जे ना त अहाँ केना के मैनेज कर रहल छलिए जते भी चाय बेच के अते आदमी अते परिवार के केना के मैनेज करे छलिए एगो बात है हम एगो बात है कि भगवान से दुआ करे छौं कि भाई ईमानदारी से रहबे अइ में हमरा सब फलित होते हम ककरो ई नहीं सोचलिए ककरो बुरा नहीं चाहे छे अपन ईमानदारी से कमा के खा रहल छी अइ में हमरा जय जय है नहीं कोनो दिक्कत या कनी हड़ताल जे मतलब लॉकडाउन जे भ गेलै ना तै के लिए कनी हमरा समस्या भ गेलै कि आई नेपाल लॉकडाउन भ रहल छे बहुते दिन के लागि भ रहल छे के कहां के जानकारी छले कि नै छले जी नै जानकारी नै छले तो कुछ समय के लॉकडाउन भ रहल छे बहुत दिन तक ये जा सके छे कहीं का कुछ सामान सब के जोगाड़ पाती करके राखे के प्रयास नहीं कर लिए यहाँ के पैसा नहीं चले ते ला कर खरीद बिक्री सब खरीद नहीं कर लिए सर सामान के कि कौन समस्या चले आगे कौन कारण तो समस्या ही चले मन के तलों तो जानकारी चले जनाब होए है तो एक आध किन दिन के लिए होते तो नहीं कोनो दिक्कत के नहीं तो गुजारा कर ले चलिए अभी मन के चलो 15 दिन होए एक महीना होए वही सब के लिए जो है ना नहीं कोई सोचल कि हम नहीं होते अभी एक बैग भ गए तो के लिए कनी मुश्किल वाला बात भ गए ना सब हम नहीं ले तो सोच लगल ये तो हम सब एक छोट सहयोग ला के आयल छी अहाँ के जे अहाँ के परिवार के लिए अहाँ के लॉकडाउन में आप कते दिन तक रहते नहीं रहते है ना ते के लागे एक छोटका सहयोग ला के आयल छी एहने सहयोग हाथ से सहयोगी हाथ सब हेतै तो अहाँ के सहयोग करते और हम सब फॉलो करबे कि एक कोनो प्रकार के रोजगारी है ना अखन तक विशेष करके साग सब्जी बेचे वाला बात सब आबि रहल छे जे साइकिल साइकिल में साग सब्जी बेच सके छे ओई सब के लाइसेंस देबे के एक बातचीत भ रहल छे ओई सब में पहल करबे तत्काल के लेल हम अहाँ के एक सहयोग ला के आयल छी
बेसी तो सहयोग नहीं कर सकबे तो एना एना सब सहयोगी हाथ सब कनी कनी सहयोग करते तो जीवन यापन करेला है ना कुछ दिन के लिए गुजारा करेला निक हेते सही के लिए हम और व्यक्ति सबके हम सब अनुरोध करबे जे एना छोट छिन सहयोग करते रहू ताहि के लिए हम मानवाधिकार कर्मी जे इंसेक्ट के प्रतिनिधि जिला प्रतिनिधि मनोहर पोखरल जी के सेवा हम बजने छे तो उनके हाथ से ये सहयोग एक छोट छिन सहयोग हम अहाँ के हस्तांतरण करना चाहे छे जैसे कि बाल बच्चा के एक नाश्ता के लिए मुर्गी खा सके थे अभी चार दिन पाँच दिन बीस दिन चार दिन तक हाँ रोटी पका के खा सके थे ते के लागे हम सहयोग कर लिए विशेष करके और विशेष धन्यवाद हम मनोहर जी के देवे कि एक काज में अब तक आए थे सहयोग करके एक हिसाब से दर्शक बिन तपाईहरु पनि यसरी एउटा जोखिममा पर्न लागेको एउटा एकदम बेसारा स्थितिमा रहेको र बेरोजगारी अवस्थामा रहेको एउटा चिया बेचेर गुजारा गरिरहेको अवस्था थियो दिन चिया बेच्ने दिन खाने कमा ल्याएर खाने गुजारा गर्ने त्यस्तो किसिमको एउटा परिवार अत्यन्त अप्ठ्यारोमा परेको भन्ने हामीले जानकारी पाएर हामीले केही सहयोग गर्न आएका छौँ र तपाईँहरू पनि यदि सहयोग गर्न चाहनुहुन्छ भनेदेखि उहाँको परिवारलाई सहयोग गर्नुहोस् र हामी एउटा मानवताको दृष्टिले अब यो कति दिनसम्म लकडाउन हुने हो कति दिनसम्म चल्ने हो एकदम जटिल स्थिति भइरहेको छ कोरोना भाइरस सङ्क्रमणको कारणले गर्दा नेपाल एकदम जोखिममा परिरहेको अवस्था भइरहेको छ र कति दिनसम्म यसरी लकडाउन गरिने हो यस्तो स्थिति आउने हो हुनसक्छ घरबाट बाहिर पनि ननिस्किने स्थिति पनि आउनसक्छ त्यसका लागि हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा जे जस्तो सहयोग गर्न सक्छौँ उहाँलाई सहयोग गरिदिनु होला भन्ने अनुरोध गर्दछु र साथै सहयोगको लागि मलाई नै भन्नु पर्दैन मनोहरजीलाई नै पनि भन्नु पर्दैन तपाईँ डाइरेक्टै आएर उहाँलाई सहयोग गर्न सक्नुहुन्छ र उहाँको नम्बर म उहाँकै नम्बर र ठेगाना उहाँबाटै म टिपाउँदैछु अपने नम्बर र ठेगाना बता दियो पब्लिक सबै मोबाइल नम्बर सेभ छ 98 0 77 38 79 98 0 77 38 79 बच्चा कैटा कहलिए लड़का लड़की लड़की तीन गो लड़का दो तीन लड़का दो गो तीन जना छोरी साना साना तीन जना छोरी छोरीहरू र दुईजना छोराहरू जम्मा पाँच छोरा छोरी लगायत दुई दम्पति लगायत जम्मा सातजनाको परिवार कसरी धान्ने हो यो कति दिनसम्म चल्ने हो भन्ने कुरा एकदम चिन्ताको विषय बनिरहेको छ र उहाँ एकदम चिन्ता व्यक्त गरिरहनु भएको छ एउटा सानोतिनो कुनै रोजगारी अर्थात् सागसब्जी बेचेर पनि गुजारा गर्ने एउटा बाटो देखाइदिए हुन्थ्यो कसैले यसरी सहयोग भन्दा पनि एउटा रोजगारी गरेर खाने बाटो देखाइदिए हुन्थ्यो भनेर उहाँ भनिरहनु भएको छ र तपाईँहरू यो भिडियो हेरिरहनु भएको छ जतिले हेर्नुभएको छ उहाँलाई एउटा सहयोग गरिदिनुहोस् भन्ने फेरि पनि म हात जोडेर तपाईँहरूलाई अपिल गर्न चाहेँ र उहाँको स्थितिको बारेमा पनि म केही कुराहरू भिडियो मार्फत देखाउनेछु यसभन्दा अघि पनि तपाईँलाई सानो भिडियो क्लिप मार्फत मैले देखाइसकेको छु अहिले म तपाईँलाई देखाइरहेको छु अशोक सहनीले यसरी चिया बेच्नको लागि लेमन चिया बेच्नको लागि चाहिँ यसरी एउटा भाँडोको प्रयोग गर्नुभएको थियो र यसरी बजारभरि नै चिया बेचेर दैनिक 300 रुपियाँसम्म बचाउने र त्यसैले साँझ बिहानको छाक टार्ने गर्नुहुन्थ्यो तर नेपाल लकडाउन अन्तर्गत सप्तरीमा पनि सप्तरी लकडाउन भएको अवस्थामा
यसरी चिया बेच्ने भाँडो ठन्काउनु परेको छ र आफू एउटा कुनामा पोचिएर बस्नु परेको स्थिति छ। त्यसले गर्दा पनि यो जटिल समस्या आएको हो। अशोक सहनी जो कि एउटा साइकलमा विभिन्न पसलहरूमा गएर चिया बेच्ने, विभिन्न गल्लीमा गएर चिया बेचेर केही पैसा बचाएर आफ्ना पाँचजना लालाबालाहरूलाई पालन पोषण गर्दै आउनुभएको थियो र एकाएक लकडाउन कार्यक्रम हुँदा उहाँले एउटा सोच्न पनि नसकिने स्थिति सिर्जना भएको छ र हामी अहिले तपाईँलाई देखाउँदैछौँ यो एउटा किचनको अवस्था। उहाँको किचनमा कस्तो अवस्था छ त, कति दिनदेखि चुल्हा जलिरहेको छैन र उहाँ के खाने, बच्चाहरूलाई के खुवाउने भन्नेमा एकदम चिन्तित हुनुहुन्थ्यो र त्यसै अवसरमा हामीले एउटा सानो सहयोग उहाँलाई जुटाएका थियौँ र तपाईँहरू पनि यो अवस्थालाई हेरेर तपाईँ प्रत्यक्ष रूपमा नै आएर उहाँलाई जे जसो सक्नुहुन्छ त्यो सहयोग जुटाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। राजविराज नगरपालिकाको टोल टोलमा गएर, गल्ली गल्लीमा गएर, विभिन्न भिडभाड भएका स्थानहरूमा गएर लेमन चिया, लेमन टी बिक्री गर्ने विक्रेता एक व्यक्ति अशोक सहनी, अशोक सहनी बस्ने घरको हामीले यसरी दृश्य देखाएका छौँ र उहाँ एउटा भाडाको घरमा बसिरहनु भएको छ। आफ्ना पाँचजना बालबच्चाहरूसहित एउटा भाडाको घरमा बसेर गुजारा गरिरहनु भएको अवस्था थियो र एक्कासी यसरी लकडाउन हुँदा उहाँले साह्रै नै दुःख देहोर्नु परेको कुरा तपाईँलाई मैले यस भिडियो मार्फत देखाइरहेको छु। स्मरण गरौँ न यसरी पनिको एउटा पाटो तपाईँले अघि चित्रण गर्नुभयो, अर्को पाटो पनि छ उहाँको। हामीले एकपल्ट, मलाई सम्झना छ, हामीले एकपल्ट रक्तदान कार्यक्रम गरिरहेका थियौँ। रगतको अभावले कोही पनि जीवन समाप्त गर्नु नपरोस् भनेर हामीले रक्तदानको कार्यक्रम गरिरहेका थियौँ। हामी सबैले रक्तदान गरिरहेका थियौँ। दिनेले रक्तदान गरिरहनु भएको थियो, कसैले फलफुल ल्याइरहनु भएको थियो, कसैले केही गरिरहनु भएको थियो। अशोक सहनी आफै पनि चिया बेचेर जीवनयापन गर्ने मानिस, तर उहाँ संयोगले त्यो दिन त्यही रक्तदान कार्यक्रममा आइपुग्नुभयो। चिया बेच्दै बेच्दै उहाँलाई पनि इच्छा भयो, मैले केही गरौँ भन्ने इच्छा भयो र उहाँले त्यहाँ रक्तदान गर्नेलाई, त्यहाँ बस्नेलाई, हेर्नेलाई, सबैलाई उहाँले मेरो तर्फबाट म चिया दिन्छु सबैलाई, सबैले चिया ग्रहण गरिदिनु, पैसा लिन्न भनेर जुन भन्नुभयो नि त्यो भावना, त्यो सहयोग भले रकमका हिसाबले हेर्ने हो भने सानो रकम होला, तर उहाँको भावना जुन ढङ्गको देखायो त्यसले रक्तदान गर्ने रक्तदाताहरूभन्दा पनि त्यो भावना जुन ढङ्गले उहाँले व्यक्त गर्नुभयो त्यो भावना साँच्चै कदर योग्य भावना थियो। उहाँ गरिब त हो तर मनले कति धनी हुनु रहेछ भनेर भन्ने कुरा त्यतिखेर पुष्टि भएको थियो र हामी अत्यन्तै आनन्दित भएका थियौँ र हामीले एउटा कार्यक्रम गरेर उहाँलाई त्यो अवसरमा सम्मानित पनि गरेको थियौँ। त्यो सम्मानित गरेको उहाँले राख्नुभएको रहेछ, प्रमाणपत्र राख्नुभएको रहेछ। यो असोजतिरको कुरा हो, यही वर्षको असोजतिरको कुरा हो र अशोक सहनीजी अहिले वास्तवमा समस्यामा पर्नुभएको छ। अब यो कोरोना भाइरस सङ्क्रमणका कारणले गर्दा सिङ्गो संसार नै हल्लिएको छ। अब यसरी तर दैनिक लकडाउन गर्ने स्थिति पनि बढ्दै गइरहेको छ नेपालमा पनि, संसार पुरै आतङ्कित छ। यसबाट बच्नका लागि अब अहिले लकडाउन गर्नै पर्ने अवस्था छ र लकडाउन गर्नुपर्ने अवस्था एकातिर छ भने अर्कोतिर चाहिँ नि अब रोगले मर्ने कि भोकले मर्ने भन्ने एउटा अर्को खालको समस्या छ। दैनिक ज्याला मजदुरी गरेर अशोक सहनी जस्तो दैनिक ज्याला मजदुरी गरेर खाने, बिहान दिनभरि कमाइ गर्ने र राति त्यही कमाइबाट सरदाम किन्दै ल्याएर पकाएर खाने धेरै मानिसहरू छन्। अब त्यो मान्छेहरू चाहिँ नि रोग लाग्नुभन्दा पहिले भोकैले मर्नुपर्ने स्थिति चाहिँ नि आइलागेको छ। यसतर्फ पनि हामी नागरिक समाजका मानिसहरूले यसतर्फ पनि सकेको आफ्नो आफ्नो तर्फबाट
वार्डका प्रतिनिधिहरू, नगरका गाउँपालिकाका जनप्रतिनिधिहरू, अन्य सरकारवाला निकायहरूले आफ्नो वार्डहरूमा आफ्नो टोलहरूमा यस्ता मानिसहरू छन् भनेदेखि अन्य समाजसेवीहरूले पनि आफूले सक्दो यही बेला हो समाजसेवा गर्ने भनेको बेला भनेको यही हो यस्तो बेलामा हामीले समाजसेवा गरौँ र सकेको सहयोग गरौँ भन्ने म पनि अपिल गर्दछु सबैलाई धन्यवाद उहाँ हुनुहुन्छ मानव अधिकार कर्मी सप्तरी जिल्ला एनसेका अध्यक्ष मनोहरजी मनोहरजीले यसरी एउटा संयोगको कुरा स्मरण गराउनुभयो यो स्मरण थियो 2076 साल असोज 24 गतेको सामुदायिक सेवा केन्द्र राजविराज सामुदायिक प्रहरी सेवा केन्द्र सप्तरी सङ्घमा आबद्ध रहेर एउटा सम्मान पत्र उहाँले पाउनुभएको छ त्यो उहाँ मनोहरजीले नै सम्पूर्ण कुरा भनिसक्नु भएको छ वास्तवमा सहनीजी एउटा मनको धनी पनि हुनुहुन्छ एउटा संयोगले त्यस ठाउँमा गएर रक्तदान गर्ने पनि उहाँको मनसाय थियो होला तर एउटा गरिबी जीवन कहीँ कमजोर नै हुन्छु कि भन्ने हिसाबले पनि उहाँले के गर्नुभएको हो त्यो सम्बन्धी पनि म उहाँलाई नै सोधेर तपाईँलाई जानकारी गराउँछु ऊ जे रक्तदान कार्यक्रम जे गेलिए कुन मनसायसँग अहाँ गेल छलिए ओतय गेलिए हम देखलिए सबके अपन कुछ मतलब हरेक चीज कोई ब्लड दान कर रहल है कोई कुछ दान कर रहल है ओतय गेलापर हमरा जे है ना मन बहुत मतलब खुश भेल कि कोई मतलब सहयोग कर रहल है हमरा इच्छा भेल कि हम की दे सकै छी लेकिन हमरा दिमाग में हमरा पास चाहे है कम से कम हम सहयोग इहो चाहिए तो सहयोग कर सकै छी ना जे हमरा इच्छा भेल अपन के लिए सब कुछ के तो ब्लड नहीं दिलिए कौन कारण से अहाँ ब्लड नहीं देने हेबे ओहिठाम ब्लड दे के इच्छा नहीं भेल अहाँ के जी अगर हमरा मान के चलू अपनो शरीर में कनी समस्या रहे ते ल के जे है ना ओ सब नहीं सोचलिए अगर ओहो अगर बढ़िया रहते तो ओहो ल पाछा नहीं हटे वाला छलिए लेकिन जे हमरा भेले ओ हम सहयोग के लिए सबके यसरी एउटा ठूलो मन राखेर सेवा गर्ने पैसा मात्रै कमाउने होइन कि एउटा सेवाको भावनाले पनि प्रेरित हुनुभएको सेवाको भावना पनि रहेको मनका धनी अशोक सहनीलाई तपाईँ हामीले यस बेला बुझ्नै पर्ने हुन्छ यस्तो आपद विपदको बेलामा मात्रै इष्ट मित्र साथीभाइ र सङ्घ संस्था लगायतका नागरिक समाजले पनि साथ दिनुपर्ने हुन्छ यस्ता व्यक्तिलाई साथ दिएर एउटा समाजको गरिमा बढाइदिन हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु अन्ठानब्बे 077378779 बच्चा सबके नाम कहू तो सबटाके पूजा कुमारी सोनी जेठ जेठ सब पूरा कहू ना जेठ बच्चा जेठ सोनू सोनू कुमार सोनी पूजा कुमारी सोनी गायत्री कुमारी सावित्री कुमारी आदित्य आदित्य छोट बच्चा छे लड़का छे जी